आफ्नो 2 जना बच्चाहरूलाई रुँदै कराउँदै खोज्दै गर्ने यिनी महिला, यिनी हुन् ला इरोना। यो मेक्सिकोको सबैभन्दा फेमस अर्बन लेजेन्ड हो। भनिन्छ कुनै गाउँमा एकजना सुन्दर महिला बस्थिन् जसको नाम मरिया थियो। मरियाको बिहे हुन्छ एकदम राम्रो नोबल म्यानसँग हैन। मरियाले आफ्नो हस्बेन्डलाई एकदमै माया गर्थिन्। तर एक दिन तिनलाई थाहा लाग्छ कि उनको हस्बेन्डले उनलाई चिट गरिरहेको छ। यो कुरा सुन्दाखेरि मरिया एकदम रिसमा एकदम स्याड यति डिप्रेस हुन पुग्छिन् कि उनले आफ्ना 2 जना छोराछोरीलाई खोलामा डुबाएर मार्छिन्। र जब तिनलाई रियलाइज हुन्छ कि तिनले के गरिन् तब उनी पनि त्यही खोलामा डुबेर सुसाइड गर्छिन्। र भोलिपख गाउँलेहरूलाई उनको लास त्यो खोलामा भेटिन्छ, तर त्यो 2टा बच्चाहरूको लास भेटिँदैन। भनिन्छ त्यही दिनबाट मरियाको आत्मा अझै पनि ती खोला किनारहरूमा डुल्ने गर्दछ र मेरो बच्चाहरू खोए भन्दै कराउँदै रुँदै हिँड्ने गरेको छ। भनिन्छ मेक्सिकोमा धेरै जस्ता मानिसहरूले खोलाको किनारहरूमा यी महिलाहरूलाई देखेका छन् र जो कोही बच्चाहरू पनि यो खोलाको किनारमा रातिको बेला जान्छ ती बच्चाहरूलाई चाहिँ यो ला इरोनाले उठाएर लाने, किडन्याप गर्ने, पानीमा डुबाएर सेम उसै तरिकाले आफ्नो बच्चालाई मारे जस्तो मार्ने, ताकि तिनीको आत्मालाई आफूसँग लगेर जानलाई उनले यस्तो गरेको भनेर भनिन्छ। ल यही ला इरोनाको स्टोरीलाई क्याप्चर गरिएको छ द मुभी द कर्स अफ ला इरोना। तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँको ठाउँहरूमा कस्तो खालको अर्बन लेजेन्डहरू छ तपाईँहरूले त्यो पनि सेयर गर्न सक्नुहुन्छ। बाई।